पाद के ही में तंग द्विपादके ही में चतुपदे ही में तंग बहुपदे ही में अपादको पाउ नभएका प्राणीहरूलाई पनि मेरो तंग मैत्री भावना रहो। द्विपादके दुई पाउ भएका प्राणीहरूलाई पनि मेरो तंग मैत्री भावना रहो। चतुर्पादेही चार पाउ भएका प्राणीहरूलाई पनि मेरो तंग मैत्री भावना रहो। बाहुपादेही धेरै खुट्टा भएका प्राणीहरूलाई पनि मेरो तंग मैत्री भावना रहो। मामंग पादको हिंसी अपादको पाउ नभएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। द्विपादको दुई पाउ भएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। चतुर्पादेही चार पाउ भएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। बाहुपदेही धेरै खुट्टा भएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। अपमानो बुद्धो अपमानो धम्मो अपमानो संगो पमारवन्तानि सरिं सपानि अहिविचिका सदपाते उन्न नाभि सरभूमो सिका कतमे रखा कतमे परितं पटिकम्बन्तु भूतानि सोहं नमो भगवतो नमो सत्तानं सम्मा सम्बुद्धानं। एतेन सच्च वज्रेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी नो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकं धर्मलाई आधार साथ सवर्ण गर्नुहुने सज्जन वर्गहरू सबै सदा सदा सर्वदा सोथिङ कायिका सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। साधु। त्रिरत्नमा आदरमय गौरवमय वन्दना साथै उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै वन्दना र उहाँहरूको मैत्री र साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र धर्मोपदेश भाग 20 हिजो माता पितु उपठानं एतं मङ्गलं मुत्तमं भन्ने धर्मोपदेश सार संक्षिप्तमा गरिदिए भने आज पुत्रदार सङ्गह पुत्रदारञ्च सङ्गहो भन्ने कुरालाई थोरै बुझिएर त मङ्गल धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर पनि बुझ्न सकोस्, बुझेर पनि लौकिक मङ्गल मात्र नभइकन लोकोत्तर मङ्गल पनि साक्षात्कार गर्न सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखेर सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। पुत्रदार संग्रह पुत्र शब्दले कुनै ठाउँमा छोरालाई मात्र जनाए तापनि सज्जनवर्गहरू कुनै ठाउँमा छोरीलाई पनि जनाउँछ भनेर यसरी अर्थ लिनुपर्ने परिस्थिति पनि रहेको छ।
पुत्र मात्र भने तापनि छोरा मात्रै नभइकन छोरीलाई पनि हजुरहरूले एड गरिराख्नुहोस्। छोरा छोरी यो पुत्र दारस सङ्ग होमा पुत्रको स्वरूप छोरीलाई पनि लिनुपर्छ भन्ने कुरालाई नबिर्सिनुहोस्। छोराछोरी र आफ्नो अर्धाङ्गिनी आफ्नो प्रिय श्रीमतीलाई सङ्ग्रह गर्नु नै मङ्गल हो। पुत्र दारञ्च भरिय अर्धाङ्गिनी आफ्नो जीवन सङ्गिनी, छोराछोरी प्लस आफ्नो जीवन सङ्गिनीलाई सङ्ग्रह गर्नु उत्तम मङ्गल हो। त्यसमध्ये पनि छोराछोरीको सङ्ग्रह गर्नु भनेको आमा बाबुको एउटा जुटी कर्तव्य है। के हो? छोराछोरीलाई सङ्ग्रह गर्नु भनेको आमा बुबाहरूको कर्तव्य नबिगार्नु नै हो। यदि सङ्ग्रह गरिएन, पालन पोषण गरिएन भने त्यो जुटी त्यो कर्तव्यबाट विमुख भइएको हुन्छ। कर्तव्य प्रायण भइँदैन, कर्तव्य विमुख भएर गइन्छ। त्यसर्थ छोराछोरीहरूलाई पालन पोषण गर्नु नै के हो त भन्दा त्यो एउटा कर्तव्य हो, कर्तव्य नबिगार्नु नै हो। खराबबाट रोक्नु, असल कार्यमा निर्देशन दिनु, शिल्प विद्या आदि सिकाउन लगाउनु, अनुकूल अवस्थामा सम्पत्ति दिनु, उमेर पुगेपछि योग्य वरवधुहरूसँग विवाह गरिदिनु, यी पाँचवटा आमा बुबाहरूले आचरण गर्नुपर्ने, पुरा गर्नुपर्ने कर्तव्य धर्महरू हुन् है। पालीमा पापङ निवारेन्ति, अकुशलबाट बचाउनुपर्छ। छोराछोरीहरूलाई अकुशल गर्न दिन हुँदैन। कसले? मातापिताले, अभिभावकले। कल्याणे निवेशेन्ति, राम्रो कुराको निर्देशन गरिदिनु पर्ने हुन्छ। कल्याण मित्रको सङ्गत गरिदिनु पर्ने हुन्छ। सिपम शिक्षापेन्ति, उच्चतम शिक्षाहरू दिनुपर्ने हुन्छ। र हामी पालीमा के भन्छौँ भन्दाखेरि समये दायचङ पटिपच्यति, त्यो समय भयो, योग्य भयो भने उनीहरूलाई दाइजो अंश दिनुपर्ने हुन्छ। पति रूपेण दारेण संयोजन्ति भन्छ पालीमा। पति रूपेण अनुकूल वरवधुहरूसँग विवाह गरिदिनुपर्छ। अनुकूल भन्दाखेरि यहाँ अर्थकथाचार्यहरूले कुलपति रूप रे नम्बर 1 मा कुल खानदान हेर्नुपर्छ रे। आफ्नो छोराहरूको विवाह गरिदिँदा, छोरीहरूलाई विवाह गरिदिँदा नबिर्सिनु होला है। कुलपति रूप, कुल अनुकूल हुनुपर्छ। दोस्रोमा रूपपति रूप, रूप सम्पत्ति पनि सम्पन्न हुनुपर्छ भनेर यसरी यी कुराहरू पनि आउँछन्। त यो मातापिताहरूको छोराछोरीहरूलाई गर्नुपर्ने कर्तव्य सङ्ग्रह कसरी गर्ने त भन्दा यी 5वटा कुराले। यी कर्तव्य व्रतहरूमा खराबबाट रोक्नु, असलमा निर्देशन दिनु, अध्ययन गराउनु, असल छोराछोरीहरू उत्पादन गर्नमा अति महत्त्वपूर्ण कुरा हो यो। आफ्ना छोराछोरीहरूलाई असल बनाउन चाहनुहुन्छ, आफ्ना छोराछोरीहरू भविष्यमा यस्ता राम्रा हुन् भन्ने चाहनुहुन्छ भने अहिले बताइएको 3टा अङ्ग चाहिँ अति नै महत्त्वपूर्ण कुरा हुन्। यदि हामीहरूले आफ्ना छोराछोरीहरूलाई खराब त्यो अकुशलहरूबाट हामीहरूले निवारण गरेन, रोक्न सकिएन, असल मार्गमा डोराउन सकिएन, राम्रो सिप दिन सकेनौँ भने ती छोराछोरीहरू कस्तो हुन्छन् भन्दाखेरि यहाँ
महाधनी सेठी पुत्रको कथावस्तुलाई उदाहरण दिइएको छ सज्जनवर्गहरू। भगवान शास्ताको समकालीनमा महासेठी भन्ने हुनुहुन्थ्यो। श्रावस्ती नगर होइन, राजगीर नगरमा आउनुपर्छ। सो महाजनका पुत्र दम्पतिका आमा बाबुहरूसँग प्रत्येकमा 80 करोड धन सम्पत्ति थियो है। र अनि उनीहरूले आफ्ना छोराछोरीहरूलाई कसरी सोचे त भन्दा, हामीसँग धेरै धन सम्पत्तिहरू छन्, हाम्रा छोराछोरीहरूले केही काम गर्नु पर्दैन जीवनमा, त उनीहरूलाई जुन सिकाउनु पर्ने, जुन दिनुपर्ने सिपहरू, शिल्पहरू, विद्याहरू उनीहरूले दिए त भन्दा दिएनन्। किन? हामीमा यतिका धन सम्पत्ति भएपछि हाम्रा छोराछोरीहरूलाई किन दुःख गरिराख्नु पर्ने, कामै गर्न पर्दैन भनेर आफ्ना छोराछोरीहरूलाई के मात्र सिकाइदिए त भन्दाखेरि नाचगान गर्न, वाद्यवादन मात्र सिकाइदिए। आमा बाबुहरू परलोक भएपछि रक्सियाहरूको सङ्गतमा परि सबै धन सम्पत्ति सिद्ध्याए। कसरी सिद्ध्याए त भन्नुहुन्छ भने, रक्सियाहरूको सङ्गतमा परे अनि नाच्ने गाउने ठाउँमा उपहार दिने। अब मनपरी पैसा भएको हुँदाखेरि यसरी चाहिँ सबै आफ्ना मित्र साथीहरूलाई पनि आफैले रक्सी खुवाउने, आफू पनि खाने। कति दिन खाने सज्जनवर्गहरू? काम व्यापार केही पनि छैन, रात दिन नाचगान हेरेर अनि त्यहाँ नाच्नेहरूलाई पनि उपहार दिन पर्यो, गाउनेहरूलाई पनि उपहार दिन पर्यो। यसो हुँदा ती धन सम्पत्तिहरू सबै सिद्ध्याए। जो पाए त्यसको घर दैलोमा के भयो त भन्दाखेरि भरोसा लिन पर्ने भयो। अब आफ्नो टाकटुक सबै श्री सम्पत्ति सिद्ध्याएर मगन्तेको जीवनमा गए। हातमा कटौरा बोकी मागेर खाने अवस्थामा पुगे। उनीहरूले आर्थिक क्षेत्रमा मात्र उद्योग गरेको भए भन्ने कुरा चाहिँ एक दिन भगवान शास्ता यसरी भिक्षामा गइरहँदाखेरि यी दुईजना दम्पतिलाई देखेर भगवान शास्ताले आफू यसो मुस्कुराइ बक्सनुहुन्छ। भगवान यसरी मुस्कुराउनु भएको भाइ आनन्दले देखेपछि गएर सोध्ने गर्नुहुन्छ, भो भगवान शास्ता, हजुर किन यसरी चाहिँ मुस्कुराउनु भयो? आनन्द यी दुई मगन्तेहरूलाई देख्यौ? देखे भगवान शास्ता, यिनी यो नगरका सेठीहरू हुन्। यिनका मातापिताको तर्फमा पनि, दुवै श्रीमानका मातापितामा पनि 80 करोड धन सम्पत्ति भएको, श्रीमतीको माइतीको तर्फबाट पनि 80 करोड धन सम्पत्ति दाइजोमा प्राप्त भएको यिनीहरू 160 करोड भएका दम्पति हुन्। यदि उनीहरूले पहिलो वयसमा व्यापार गरेका भए यो नगरको नम्बर 1 टिपटप धनी हुन्थे। यदि उनीहरूले व्यापार नगरिकन म भगवानको शासनमा आएर उत्तम भएको ब्रह्मचर्य जीवनलाई पालन गरेको भए यिनी अरहन्तसम्म हुन सक्थे र यिनको श्रीमती अनागामी हुन्थिन्। यिनीहरूले दोस्रो वयसमा भनेको 25 देखि 50 वर्षसम्ममा भनौँ, त्यो वयसमा पनि यदि यिनीहरूले काम व्यापारमा आफ्नो बुद्धि विवेक लगाएर राम्ररी व्यापार गरेका भइदे दोस्रो नम्बरको सेठ हुन सक्थे यो नगरमा। र यदि त्यो नगरिकन म भगवानको शासनमा गृह त्यागेर शील समाधि प्रज्ञाको अभ्यास गरेको भए यिनका श्रीमानले अनागामी र श्रीमतीले सकीर्तगामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सक्थे। यदि त्यो अवस्थामा पनि नगरिकन तेस्रो वयसमा भनौँ 50 देखि लिएर 75 वर्षको उमेरमा यदि व्यापार राम्ररी गरेको भए तेस्रो नम्बरको सेठ साउ कहलाउँथे। यदि त्यो काम व्यापार नगरिकन म भगवानको शासनमा गर्नुपर्ने शील समाधि प्रज्ञाको आचरण गर्दैका भए श्रीमानले दोस्रो मार्ग फल र
श्रीमतीले पहिलो मार्ग ज्ञान फल ज्ञान 4 अपाय दुर्गतिको द्वार बन्द गर्न सक्ने क्षमता थियो है। यसरी आर्थिक क्षेत्रमा मात्र उद्योग गरेको भए प्रथम श्रेणीका साहु महाजन बन्न पाउने, धर्म अन्वेषण गरेको भए मार्गफल लाभ गर्न सक्ने असल पृष्ठभूमि भएकाहरू भएर पनि अतीतको त्यस्तो पुण्य पारमी भएर यस्तो पृष्ठभूमि भएर पनि त्रिहेतुक पुग्गल भन्छ सज्जनवर्गहरू। यिनीहरूको प्रतिसन्धि अति राम्रो है। मनुष्य जीवनबाट यिनीहरू के भयो त अहिले भन्दा पराजित भए। पराजित भनेको हारे सज्जनवर्गहरू, यिनीहरूको जीवन खत्तम भयो। यसरी पराजित भई बस्नु परेको ठुलो हानि हो। उनीहरूका आमा बुबाले छोराछोरीहरूप्रति हेर्नुहोस् त कहाँमा आयो कुरा, आमा बाबुमा पो आयो त कुरा त। यी छोराछोरी दम्पतिले 160 करोड धन सम्पत्ति सिद्ध्याएर रक्सिया जडिया भएर अहिले गाउँ गाउँमा गल्ली गल्लीमा टोल टोलमा घर घरमा मागेर हिँड्न परेको कहाँ गयो त भन्दा हेर्नुहोस् त। अहिले यिनीहरूको यो हालत हुन पुगेको उनीहरूका आमा बुबाले छोराछोरीहरूप्रति गर्नुपर्ने कर्तव्य व्रत त्यो धर्म पुरा गरी अनुशासन दिने, शिक्षा दीक्षा दिने गरेको भए रे कुरा त यहाँ पो आयो त सज्जनवर्गहरू। यी महाजन पुत्र दम्पतिको यति परिहानि हुने थिएन। ल आमा बाबुहरू माया गर्न नजान्ने भएर अत्यन्त परिहानि सहनु पर्यो। त्यही भएर छोराछोरीहरू बिग्रे राम्रा भएनन् भनी दोष कसलाई लाग्छ सज्जनवर्गहरू? कसका छोराछोरीहरू हुन्? यिनका आमा बाबु कस्ता र छोराछोरी कस्तो हुने आउँछ कि नै समाजमा? यो कुरालाई बिर्सन हुँदैन सज्जनवर्गहरू। त्यही भएर कुनै शिष्यहरू पनि त्यस्तै खराब भइदिए भने त्यसको गुरु कस्तो थियो र सोझै है। त अहिले कुरा कहाँ आयो त भन्दाखेरि यी महाजनका दम्पति यसरी परिहानि हुनु परेको, यसरी रक्सिया भएर घर घरमा मगन्तेको जीवन भएर टकटुक सबै सखाप भएर आफ्नो त्यो मनुष्य जीवनबाट नै पराजित हुनु परेको के भएको कारणले त भन्दाखेरि यहाँ किताबमा चाहिँ के जतलाइयो त भन्दाखेरि मातापिताले सही प्रकारले अनुशासन नगरेको हुनाले, सही राम्रो शिक्षा दिएको नहुनाले मातापिताको कन्सेप्ट के भइदियो त भन्दाखेरि हामीमा यतिका धन सम्पत्ति छन्, हाम्रा छोराछोरीहरूलाई किन चाहिँ काम व्यापार गर्नु पर्यो है। त्यही भएर असल आमा बाबुहरूले आफ्ना छोराछोरीहरूलाई धन सम्पत्ति भन्दा पनि रे सज्जनवर्गहरू ज्ञान र बुद्धि दिएर संग्रह गर्ने इच्छा गर्छन् र ज्ञान र बुद्धि दिएर संग्रह गर्नुपर्छ है। मातापिताले आफ्ना छोराछोरीहरूलाई कसरी संग्रह गर्ने त भन्दाखेरि सम्पत्ति दिएर होइन अरे, उनीहरूलाई एउटा कुनै सिप सिकाइदिने, शिक्षा दिने। अघि भने नि पापङ निवारेन्ती, हरेक अकुशलबाट यो नराम्रो कार्य हो है छोरी, यो नराम्रो कार्य हो है बाबु भनेर फकाएर हुन्छ कि चक्लेट दिएर हुन्छ कि हकारेर झपारेर कसरी हुन्छ हैन। कल्याणे निवेशेन्ती दुईटा, तेस्रोमा सर्वोत्तम संग्रह सिप्पम शिक्षा पेन्ती, छोराछोरीहरूलाई यस्तो योग्य बनाइदिनु उनीहरू बिना पैसाको, बिना मातापिताको, बिना घरको पनि उनीहरू आफैले केही गरेर चाहिँ जीविको यापन गर्न सकुन्, इज्जतपूर्वक सुखपूर्वक त्यस्तो सिप दिनु है। यदि ती छोराछोरीहरू पनि योग्य छन्, ज्ञानी छन् र धेरै
शिक्षित छन् भने मातापिताको अंशलाई कुर्दैनन् रे, लिन्नन् पनि रे सज्जनवर्गहरू। यदि निकम्माहरू हुन्, कुनै काम नलाग्ने हुन् भने फेरि उनीहरूलाई जति दिए पनि पुग्दैन है। त हामीहरूले पुत्र दारञ्चसँग हो, आफ्ना छोराछोरीहरूलाई कसरी संग्रह गर्ने त भन्दा यो तीनटा कुरा प्लिज नबिर्सिनु होला। हरेक अकुशलबाट उनीहरूलाई त्यसको विभिन्न परिणामहरू, दुष्परिणामहरू बताएर उनीहरूलाई त्यो अकुशलबाट हामी टाढा राख्नुपर्छ। हरेक राम्रो कुराको निर्देशन दिएर, कल्याण मित्रको सङ्गत गराइदिएर पुण्य कार्यमा उनीहरूलाई अग्रसर बनाइदिनुपर्छ। भने उनीहरूलाई यस्तो योग्य शिक्षा दिनुपर्छ, यस्तो ट्यालेन्ट यस्तो बनाइदिनु पर्ने हुन्छ कि कम्तीमा उसले आफ्नो जीविको यापन गर्नको निम्ति कुनै एउटा सिप चाहिँ तपाईँ हामीहरूले दिन सक्यौँ भने त्यो सर्वोत्तम अंश हो भनेर पनि यसरी बुझ्नुपर्छ। अहिले 160 करोड धन सम्पत्ति भएका यी दम्पति कसरी चाहिँ अन्तिममा आएर चाहिँ त्यही नगरमा चाहिँ मगन्तेको रूपमा जीवन बिताउनु पर्यो त भन्दा कुनै सिप नहुँदाखेरि मेरो छोरालाई केही पनि गर्नु पर्दैन, यति भएपछि हाइसुक्ख बसेर खान्छ भन्ने हुँदाखेरि त्यसमा पनि यी व्यक्तिहरू त्रिहित प्रतिसन्धि व्यक्तिहरू भएको हुँदाखेरि अति नै भाग्यमानी पुण्यवानी व्यक्तिहरू हुन्। तर पनि उपदेश गर्ने क्रममा पुब्बेच कता पुण्यतालाई हेर्ने हो भने पूर्व जन्मको त उनीहरूमा केही कमी नै थिएन। ती हेतुका प्रतिसन्धि भनेको अलोभ, अदोष, अमोह चित्तले प्रतिसन्धि बसेको व्यक्ति यो जन्ममा यसरी शील समाधि प्रज्ञाको उपदेश शिक्षा सुनेर आचरण गर्ने हो भने यसै जन्ममा नै जीवन मुक्त हुन सक्ने त्यस्तो पुण्य पारमी भएको व्यक्ति र पनि परिश्रम गरे भन्दा गरेनन्, ज्ञान बुद्धि लगाए भन्दा लगाएनन्। त ज्ञान बुद्धि दिनुपर्ने हुन्छ, परिश्रम मेहनती बनाउनु पर्ने हुन्छ। यो दुईटा कुरा भयो भने बल्ल जीवन सफल हुन्छ। पुब्बेच कत पुण्यताले मात्रै हुँदैन भन्ने कुरा यहाँ पनि स्पष्ट छ। भाग्यमा छ भन्दैमा डोकोमा दुधुएर अडिँदैन भन्ने कुरा स्पष्ट छ। त अतीतको पनि पुण्य राम्रो छ र अहिले पनि हामीहरूले चाहिँ ज्ञान बुद्धि सहित मेहनत गर्यौँ भने हेर्नुहोस् त, नम्बर 1 को धनी यता अरहन्त, दोस्रो बैंसमा गरेको भए दोस्रो धनी उता अनागामी, तेस्रो बैंसमा सही आचरण गरेको भए सकीर्तागामी उता तेस्रो नम्बरको सेट। अहिले के भयो त भन्दा त्यो कार्य नहुँदाखेरि भगवान शास्त्रले अचरित्वा ब्रह्मचर्यं अल्लदायो बने धनं जीर्ण कुञ्चाव जायन्ती खिणा मच्चेव पल्लले। बाला बाल मूर्ख व्यक्तिले यो बने आफ्नो यौवन अवस्थामा है यौवन अवस्थामा ब्रह्मचर्यं उत्तम आचरणलाई अचरित्वा आचरण नगर्नाले धनं त्यो धन सम्पत्तिलाई अल्लदा प्राप्त नभएको कारणले खिण मच्चे माछा नभएको पल्लले पोखरीमा, माछा नभएको पोखरीमा जीर्ण कुञ्चावा पखेटा खसिसकेका कोच पन्छीले जस्तै झायन्ती ढुकेर बस्नेछ। र हेर्नुहोस् त कसो के गर्ने बिचरा त्यो पखेटा खसिसकेको कोच पन्छीले। त्यो बुढो अवस्थामा कतै हल्न पनि सकिन्न, हिँड्न पनि सक्दैन, जुन गर्नुपर्ने समयमा केही पनि गरेन। अब मगन्ती भइसकेपछि अब के गर्ने, अब त्यो समय के भयो, मनुष्य जीवन नै पराजय भयो। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर क्रोच पन्छीले जीवन सित्तैमा फाले चाहिँ आफ्नो जीवन खेरो फाल्नु पर्ने हुन्छ सज्जनवर्गहरू है।
फ्याँकिएको पुरानो धनुषले चाहिँ बितेका घटनाहरू मात्रै चिन्तन गरेर अफसोस गर्नुपर्ने हुन्छ। फ्याँकिसकेको पुरानो धनुष भनेको जस्तै कि यहाँदेखि बाण छाडिदियौँ, त्यो बाण कहाँ गएर खस्यो, अब त्यो फेरि प्रयोगमा आयो त भन्दा आएन, त्यो त्यहीँ गडेर भाँसेर त्यहीँ खिएर त्यो खतम भएर जान्छ। त्यस्तै यी दुईजना दम्पति पनि हामीले कस्तो खाना खान्थ्यौँ, हामी कस्तो सेट थियौँ, हामी कस्तो साउ थियौँ, हामी कसरी कस्तो घर थियो, हामी कसरी बस्थ्यौँ भनेर त्यो मगन्तेको त्यो बुढाबुढी हुँदाखेरि चाहिँ त्यो आफ्नो त्यो आफूले गरेको त्यो मोज मस्तीलाई सम्झेर अहिले खान पनि छैन, लाउन पनि छैन, बस्न पनि छैन, त्यसमा सोचमा डुबेर बस्नुपर्ने स्थितिमा आउँछ। त्यसकारणले मातापिताहरूले आफ्नो छोराछोरीहरूलाई के अंश दिने त भन्दाखेरि अकुशलबाट बचाउने अंश, कल्याण मित्रको सङ्गत गर्ने, कुशल पुण्यमा श्रेष्ठ बनाउने, अग्रसर बनाउने र उहाँहरूलाई राम्रो सिप दिने, यो नै सर्वोत्तम अंश हो भन्ने कुरालाई यसरी राम्ररी बुझ्नु पर्यो। यसमा फेरि यो नराम्रो पक्ष भयो भने राम्रो पक्षमा फेरि हामी परित्राण निश्चयमा अनाथपिण्डिक महाजनको साउजीको घटनालाई लिएर व्याख्या गरिरहेको छ। छोराछोरीहरूलाई सङ्ग्रह गर्नमा अनाथपिण्डिक साउजीको नमुना लिन योग्य छ। त्रिरत्नप्रति अति श्रद्धावान महाजनका छोरा भए तापनि काल नाम गरेका ती अनाथपिण्डिकका छोरा भगवान शास्ता कहाँ जाँदैनथे। सज्जनवर्गहरू, बुबाले एक्लै 54 करोड धन सम्पत्ति खर्च गरेर दान गरिएको श्रावस्ती जेतवन बिहार, बुबा बिहारमा 3 पटक जानुहुन्छ, बिहान दिउँसो साँझ। तर ती आर्य बुबाका छोरा भन्नुहुन्छ भने, बिहार दाताका छोरा भन्नुहुन्छ भने सज्जनवर्गहरू भगवान शास्ता कहाँ जाँदैनथे, उपदेश सुन्दैनथे, सङ्घको सेवा उनले गर्दैनथे। सज्जनवर्गहरू बडा गजब छ। महाजनले अराएको पनि मान्दैनथे। एक दिन महाजनको मनमा यस्तो विचार आउँछ। विचार आएर, ओहो बाबु, तिमी उपोषद धारण गर्नको निम्ति बिहारमा जाऊ, बिहारमा गएर उपोषद व्रत यानि 8 अङ्गले युक्त भएको शील पालन गरेर आऊ। त्यसरी तिमी बिहारमा गएर शील पालन गरेर आयौ, त्यहाँ भन्ते भगवानहरूले, भन्तेजीहरूले भनेको कुरालाई मानेर तिमी शीलवान भएर आयौ भने बाबु म तिमीलाई 100 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर आफ्नो बुबाले छोरालाई कहाँ पठाए भन्नुहुन्छ भने बिहारमा जान पठाए। बिहारमा गएपछि भगवान शास्ताको दर्शन हुन्छ। भगवान शास्ताले धर्मोपदेश गरिदिनुहुन्छ। यदि भगवान शास्ता बिहारमा हुनुहुन्न भने त्यहाँ भन्तेजीहरू हुनुहुन्छ, भिक्षु भन्तेजीहरू हुनुहुन्छ। भन्तेजीहरूको दर्शन हुन्छ। भन्तेजीहरूबाट शील अधिष्ठान गर्न पाइन्छ। भन्तेजीहरूले शीलानी संशको विषयमा लिएर उपदेश गरिदिनुहुन्छ। अनि मेरो छोरा ज्ञानी हुन्छ बिहारमा गयो भने भन्ने हिसाबले चाहिँ छोरालाई अहिले पैसा दिएर 100 काशर्पण भनेको त्यतिखेर धेरै नै मूल्य भएको रुपियाँ हो, त यसरी दिन्छु भने। अब पैसा मन पराउने काल उपासकले उपोषद धारण गरे, बिहारमा गए। तर उनले के गरे त भन्दाखेरि कुनै पनि धर्मोपदेश नसुनिकन एउटा पाइक पर्ने ठाउँमा सुतेर बसेर फर्केर आए। किन उनलाई त श्रद्धा छैन सज्जनवर्गहरू। खाली पैसाको लोभले, लालचले मात्रै बुबाको सतलाई उनले स्वीकारेर उनी कहाँ गए? बिहार गए। शील चाहिँ अधिष्ठान गरे अनि एक कुनामा आफूलाई पाइप पर्ने ठाउँमा उनी सुते। अनि बिहान सबेरै फर्केर आए। घरमा पुगी जाउलो आदि खुवाउँदा पनि नखाइकन 100 रुपैयाँ हातमा आएपछि मात्र खाना खाए। फेरि अर्को पटक
पनि साउजीको मनमा, अनाथ पिण्डिकको मनमा विचार आयो, बिहार गइदिएबाट कल्याण हुने थियो। तथागतको उपदेश सुनेर एक पद भनौँ सम्झेर आऊ, म 1000 कासर्पण दिन्छु भने आफ्नो छोरालाई फेरि यो पटक चाहिँ उपोषणले मात्र हुँदैन, शास्त्रबाट उपदेश सुन्नु र त्यहाँ सुनेको केही अंश चाहिँ मलाई आएर सुनाउनु भन्नुको तात्पर्य बुद्धादि सत्पुरुषको सङ्गत गर, उहाँहरूले दिनुभएको शिक्षालाई आचरण गर, तिम्रो जीवन कल्याण हुनेछ भनेर आफ्नो छोरालाई, आफ्नो सुपुत्रलाई यसरी चाहिँ 1000 रुपियाँ दिनेछु, जो तिमी बिहारमा गएर उपदेश सुनेर आऊ र त्यहाँबाट सुनेको उपदेश चाहिँ केही अंश मलाई पनि आएर भन भन्दा। अब 1000 रुपियाँ भन्ने कुरा त ठुलो सज्जनवर्गहरू, एक रात बिहारमा गएर उपदेश सुनेर आउँदा 1000 रुपियाँ मिल्छ भने त यो त महिना दिन, 6 महिना, वर्ष दिन लगाएर पनि कमाउन सकिँदैन थियो। त एकै रातमा बिहार गएर उपदेश सुन्दा 1000 रुपियाँ, यही हो मौका भनेर कालले पनि बुबासँग शत मन्जुर गरे र अनि तथागत कहाँ उपदेश सुन्दा एक टुक्रा सम्झेमा अर्को पद उपदेश नसुनिकन भागेर जान्छु भन्ने विचारले उनले सुनेका हुन्। ध्यान दिएर उनले उपदेश सुने। याद हुने बित्तिकै म भगवान शास्त्रको अरू उपदेश सुन्दिनँ, त्यतिलाई मात्रै याद गरेर भोलि बुबालाई चाहिँ गएर भनेर 1000 असर्पी लिन्छु भन्ने त्यो मनसायले सुन्दा सुन्दै भगवान शास्त्रले इदं दुःखं सच्चन्ति, यो नामरूप पञ्च स्कन्द भनेको वास्तवमा दुःखको मुस्लो हो, दुःखको पहाड हो भनेर चतुरार्य सत्यको धर्मोपदेश गरिदिनुभयो सज्जनवर्गहरू है। यो प्रतिसन्धिबाट नै यो शरीर के हो त भन्दाखेरि दुःखै दुःख दिन प्रतिदिन जरा हुँदै आइन्छ, जर्जरित हुँदै आइन्छ। दुःखै दुःख सुख कहाँ छ र सज्जनवर्गहरू यो खण्डमा। अनि जब अलिकति व्याधिले चाप्यो भने अझ के हुन्छ त भन्नुहुन्छ भने बस्न पर्दा पनि सुख छैन, उड्दा पनि सुख छैन, लेड्दा पनि सुख छैन, हिँड्दा पनि सुख छैन, खाँदा पनि सुख छैन। सुख कहाँनिर छ सज्जनवर्गहरू यो शरीरमा? जतै ततै दुःखै दुःख, जुतै दुःख, बस्दा पनि दुःख, उड्दा पनि दुःख। यो शरीरको जुनसुकै ठाउँमा पनि विपस्सी साधकहरूले यदि विपसना गरेर आफ्नो शरीरको उत्पत्ति विनाशलाई राम्रोसँग देख्न सक्ने व्यक्तिहरूले सियोको नोक जति राख्ने ठाउँ नै छैन यो शरीरमा। जहाँ पनि हेर्यो रूपम अनिच्चा, वेदना अनिच्चा, संज्ञा अनिच्चा, संखारा अनिच्चा, विज्ञाना अनिच्चान्ति। रूप स्कन्द पनि अनित्य, परिवर्तन भइरहेको छ। वेदना स्कन्द भन्ने जुन अनुभूति गर्ने जुन सुख दुःख उपेक्षा, त्यो वेदना पनि के भइरहेको छ? बन्ने बिग्रिने उत्पत्ति विनाश भइरहेको छ। संज्ञा स्कन्द भन्ने पनि त्यो पनि क्षणमा परिवर्तन भइरहेको छ। संस्कार स्कन्द पनि परिवर्तन भइरहेको छ। विज्ञाने खण्ड भन्ने जुन विज्ञान स्कन्द पनि उत्पत्ति विनाश भइ नै रहेको छ। फेरि दुःख सूत्र अनुसार भन्दाखेरि रूपम दुःख, वेदना दुःख, संज्ञा दुःख, संखारा दुःख, विज्ञान दुःख है। यति हजुरहरूले बुझ्नुभयो। हामी नेपालीहरू भएको हुँदाखेरि धेरै यसलाई अर्थाइराख्नु पनि पर्दैन। रूपम दुःख भन्ने बित्तिकै यो 3.5 हातको यानि 32 कोठसले बनेको यो शरीर दुःखको मुस्लो हो। 4 महाभूतले बनेको यो शरीर दुःखको मुस्लो हो। कर्मचित्त ऋतु आहारले बनेको यो शरीर दुःखको मुस्लो हो।
भन्ने कुरा हामी सबैलाई अवगत भएको कुरा हो। त यो यहाँ के मात्रै छ त भन्दा दुखै दुःख दुखै दुःख दुखै दुःख दुखै दुःख मात्र छ सज्जनवर्गहरू। र अर्को हिसाबले फेरि भन्नुपर्दाखेरि रूपम अन्नात्ता, वेदना अन्नात्ता, संज्ञा अन्नात्ता, संखारा अन्नात्ता, विज्ञान अन्नात्ता, आफ्नो स्वाधीनमा छैन सज्जनवर्गहरू। यो रूप अहिले एकछिनमा ठिक छ, एकैछिनमा चिरचिर चिरचिर पसिना आएर खलखल खल ललक लुलुक भएर के भयो भयो। अघि भर्खरसम्म ठिकै थिए, अहिले भर्खरै के भयो भयो हेर्नुहोस् न, म त ललक लुलुक भयो, चक्कर आए जस्तो भयो, बान्ता आउला जस्तो भयो। हेर्नुहोस् त यो मेरो शरीर पनि मेरो अधीनमा छैन सज्जनवर्गहरू। यसलाई भनिएको रूपं अन्नात्ता। अनि शरीरमा अघिसम्म कति आनन्द थियो, कति सुख थियो, मलाई आनन्द दिवा भोजन खाएर एकछिन आराम गरेको कति आनन्द थियो। उठेर एकछिन बसेको त खोइ के भयो भयो, जतै ततै दुखे जस्तो, कसैले पिटे जस्तै, कसैले बाँधेर कुटे जस्तो, सबै दुखै दुःख भइरहेको छ, भतभत्ती पोलिरहेको छ। हेर्नु न, अघिसम्म सबै ठिकै थियो, तर यो शरीर अहिले तुरन्त के भइदियो? अनित्यको कारणले, आफ्नो अधीनमा नभएको कारणले अलिकति रत्तिभर पनि सुखानुभूति भन्ने छैन। सबै जिउ लकलक लकलक कामिरहेको छ। यसलाई भनिएको वेदना अन्नात्ता। वेदना भन्ने त्यो सुख दुःख उपेक्षा गर्ने, अनुभूति गर्ने पनि मेरो अधीनमा छैन, मेरो स्वाधीनमा छैन। यतिमा हजुरहरूले बुझ्नुभयो संज्ञा पनि अन्नात्ता, संखार पनि अन्नात्ता, विज्ञान भन्ने बुझ्ने मन पनि मेरो अधीनमा छैन भनेर यसरी अनित्य, दुःख, अनात्मा त्रिलक्षणको कुरा भगवान शास्त्रले काल उपासकलाई उपदेश गरिदिनु भयो। अनाथ पिण्डिकले आफ्नो छोरालाई बाबु तिमी बिहार जाऊ, बिहार गएर भन्तेहरूबाट उपदेश सुनेर आयो भने म तिमीलाई 100 रुपियाँ दिन्छु। यो पटक त म तिमीलाई बिहार गएर आयो भने 1000 रुपियाँ दिन्छु भन्दाखेरि भगवान शास्त्रले त्यो काल उपासकलाई अनुकूल हुने गरी, काल उपासकको मन परिवर्तन हुने गरी उपदेश गरिदिनु भयो। त्यसमा पनि चतुरार्य सत्यको धर्मोपदेशलाई गरिदिँदाखेरि काल उपासकले एकदमै ध्यान दिएर सुनेर हेर्दा त भगवान शास्त्रले भन्दै हुनुहुन्छ, कानले सुन्दै हुनुहुन्छ। सुने मुताबिक आफ्नो शरीरमा हेर्दा त शरीर जहाँ पनि हेऱ्यो परिवर्तन भइरहेको छ, जहाँ पनि हेऱ्यो हाइसुकै यति राम्रो बिहारमा बुबाले 54 करोड धन सम्पत्ति खर्च गरेर बनाइदिएको बिहारमा सुखपूर्वक बसेका छन्, तर उनको शरीरमा जिउमा जतै ततै दुखै दुःख दुखै दुःख। ए बाबा न कोदालो खन्नु परेको छ, न कुनै हलो जोत्नु परेको छ, न कुनै गाग्रोमा पानी बोक्नु परेको छ। सुखपूर्वक बिहारमा पलेटी मारेर बस्दा पनि जिउबाट पसिना निस्केर यता लुछे जस्तो कोपारे जस्तो हुँदाखेरि त यति सुखपूर्वक बस्दा पनि मेरो शरीरमा रत्तिभर पनि सुख छैन भन्ने कुरालाई उनले आफ्नो ज्ञानले स्वयं स्वानुभूति भनौँ न, भावितामय प्रज्ञाले यसरी भगवान शास्त्रले उपदेश गरेकोलाई सुनेर बुझेका मात्र होइनन्, उनले आफ्नो भित्री ज्ञानले चाहिँ हेर्दा यो शरीरलाई निहालेर हेर्दा त ओहो यो शरीर त मेरो अधीनमै रहेनछ। यसो नहु भन्दा पनि नहुने, नदुख्न भन्दा पनि नहुने, भोक नलाग्न भन्दा पनि नहुने भने जस्तै नि तपाईँहरूलाई मोटामोटी रूपमा भन्दाखेरि त यो शरीर आफ्नो अधीनमा नभएको हुँदाखेरि उनलाई टक्क ज्ञान हुन्छ र उनले पहिलो मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन्। यसरी पहिलो मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेपछि रातभरि बिहारमा दिन बित्यो। बिहान भगवानलाई लिएर उनी आफ्नो घरमा भोजनको लागि भगवान शास्त्रको पात्रो समातेर जानुभयो। अनाथपिण्डिक बुबाले आफ्नो छोरालाई हेरेर एहे मेरो बाबु कहिले पनि भगवान शास्त्रको छेउमा गएको होइन, कहिले उपदेश सुनेको होइन, कहिले भिक्षु बन्तीहरूसँग सङ्गत गरेको होइन। आज भगवान शास्त्रको पात्रो बोकेर आउँदाखेरि बुबाको मनमा यति आनन्द आयो सज्जनवर्गहरू। किन रात दिन जाँड खाने, रक्सी खाने, नहुँदो फटाहरूसँग लागेको हुँदाखेरि बुबालाई दुःख भइरहेको थियो। आज भगवान शास्त्रलाई यसरी लिएर आउँदाखेरि अनाथपिण्डिकको घरमा सधैँ नै भोजन हुन्थ्यो, तर अनाथपिण्डिकका सहपरिवारहरू सबै दान गर्दाखेरि त्यो छोरा चाहिँ आफ्ना साथीहरूसँग
कता हो कता बुबासँग पैसा लियो, देशभरि साथीहरूसँग मनपरी गरे, राति आयो। देशभरि गयो, घुम्यो, डुल्यो, खायो अनि राति आयो। कहिले पनि बुद्ध धर्म सङ्घलाई सेवा गरेका होइनन्, कहिले भगवान् शास्त्र आउँदा अगाडि बसेर नमस्ते गरेका होइनन्। आज भगवान्सँगै पात्रो बोकेर आउँदाखेरि बुबाको मन बडा गदगद भयो सज्जनवर्गहरू। त यसरी तथागतको उपदेश सुन्दा उनी अलिकति मात्रै सुनेर म जान्छु भन्ने के सोचेका थिए, तर सुन्दा सुन्दै के भन्ने सज्जनवर्गहरू, उपदेशमा एकदमै गत परेर उनी सोतापन्न भए। यसरी महाजनको छोराको प्रसङ्ग सर्वोत्तम सङ्ग्रह हुन पुग्यो सज्जनवर्गहरू। आफ्नो छोराछोरीलाई कसरी सङ्ग्रह गर्ने भनेर मैले अघि भनिसकेको छु। नम्बर 1 मा अकुशलबाट बचाउने। छोराहरूले नराम्रो गर्छन् भने तिनीहरूलाई फकाएर हुन्छ कि चक्लेट दिएर हुन्छ कि मिठो काउलो पारेर हुन्छ कि काखमा राखेर हुन्छ कि त्यतिमा भएन भने झपाडेर हुन्छ कि 1-2 थप्पड हानेर हुन्छ कि उनीहरूलाई हरेक अकुशलबाट बचाउनु यो सर्वोत्तम दाइजो, सर्वोत्तम मातापिताले आफ्ना छोराछोरीहरूलाई दिने अंश। अर्को, हरेक राम्रो काममा अगाडि सार्नुपर्ने हुन्छ। हरेक राम्रो कामलाई मातापिताहरूले निर्देशन दिनुपर्ने हुन्छ। बाबु तिमीले यसो गर्नुपर्छ, यसो गर, यी तिम्रा मामा हुन्, यी तिम्रा माइजू हुन्, यी तिम्रा फुपा हुन्, यी तिम्रा फुपू हुन्, उहाँहरूलाई यसरी सम्मान गर्नुपर्छ, उहाँहरूलाई यसरी सहयोग गर्नुपर्छ। टाढा नजाऊ, आफ्नै आफन्तमा उहाँ तिम्रो दाजु हो, उहाँ तिम्रो भाउजू हो, दाजु भाउजूलाई यसरी सम्मान गर्नुपर्ने हुन्छ भनेर, यो तिम्रा दिदी हुन्, यी भेना हुन्, उहाँहरूलाई यसरी सेवा गर्नुपर्ने हुन्छ। जति पनि छ राम्रो काम चाहिँ आफ्ना छोराछोरीहरूलाई सिकाउनुपर्छ। तेस्रोमा विशेष पोइन्ट चाहिँ आफूले नखाएर भए पनि छोराछोरीहरूलाई योग्य एउटा सिप दिनुपर्ने हुन्छ। आफू नहुँदा पनि मेरो छोरा मेरो छोरीहरूले यो गरेर खान सकुन् भनेर एउटा सिप उनीहरूलाई शिल्प दिन सक्यौँ भने बडा कल्याण हुन्छ। त लौकिकले मात्र हुँदैन। अहिले अनाथ पिण्डिकले त आफ्नो छोरालाई धर्मबाट पनि उपकार गरे, हैन? लौकिकबाट मात्रै होइन, धर्मबाट पनि उपकार गरेको हुँदाखेरि सज्जनवर्गहरू, त्यही भएर त्यो पथव्या एक रजेन सगस गमनेन वा सब लोक दीपचेन सोतापति फलङ वरङ भन्नेको छ है। पथव्या एक रजेन, पृथ्वीको एक राज भए तापनि, सगस गमनेन वा ब्रह्मलोक देवलोक जान पाउनु भन्दा पनि, सब लोक दीपचेन एउटा चक्रवर्ती राजा नै हुन पाए तापनि, सोतापति फलङ वरङ सोतापति मार्ग ज्ञान फल ज्ञान नै उत्तम छ। लौकिकबाट पनि सङ्ग्रह भयो, त्यति मात्रै होइन लोकोत्तर अङ्गबाट पनि के भयो, छोराछोरीको सङ्ग्रह भयो। 4 अपाय दुर्गति बन्द भयो। छछाबी ठानानी अब बकादुङ, अब उनीहरूबाट मातु घातक पितु घातक अरहन्त घातक बुद्ध लोही पादक आदि गरिएका पञ्च अनन्तरीय कर्म हुँदैन। प्लस महत्त्वपूर्ण कुरा के त भन्दा भगवान् शास्ता बुद्ध रत्न धर्म रत्न सङ्घ रत्नलाई छाडेर अब उनीहरूले आफ्नो शास्ता खोज्दैनन् सज्जनवर्गहरू। बडा कल्याणकारी सङ्ग्रह। त यसरी आफ्ना मातापिताहरूले छोराछोरीहरूलाई सङ्ग्रह गर्न सक्नुभयो भने तब बल्ल के हुन्छ त भन्दा भविष्यमा गएर फेरि ती यस्तो ज्ञानी भएका सिन्जो जस्ता छोराहरूले आफ्ना मातापितालाई फेरि त्यो आमाले मेरो बुबा विदेश गएर काम गरेर मलाई यहाँ बोर्डिङ पढाइदिनु भएको कारणले गर्दाखेरि आज म ठुलो भए, त अहिले मेरो आमा बुबाहरू वृद्ध भए, म सिन्जो भन्ने ठिटो जवान भए, त अब मैले मातापिताको सेवा गर्नुपर्छ भन्ने त्यो अब उसलाई सिकाइराख्नु पर्दैन, किन ऊ ज्ञानी भयो। त सज्जनवर्गहरू जति व्याख्या गरे पनि यो लामो नै चल्छ, मलाई लामो व्याख्या नगरौँ भन्दा भन्दै पनि आज थोरै लामो भयो। त यसरी चाहिँ आफ्ना छोराछोरीहरूको सङ्ग्रह गर्नुहोस् र लोकोत्तर दुवै मङ्गल साथ लिनुहोस्।
इदं मे दानम् आसवक्षया वहं होतु इदं मे दानं निबानस पच्चयो होतु इदं मे पुण्यं सबे सता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।